नुवाकोट को विदुर नगरपालिका वडा नंबर 13 हर्कपुर का यादव भट्ट का छोरा 14 वर्षीय आदित्य भट्ट 81 यही असार 8 गते देखि संपर्क विहीन भएका छन्। छोरा आदित्य भट्ट संपर्क विहीन भएपछि मीडियालाई खोजी कार्यमा सहयोग गर्दिनको लागि अनुरोध गरेका छन्। खोजी तलाशीको क्रममा 2081 साल असार 8 गते काठमाडौँको कलंकीमा दिउँसो 2:30 बजे र असार 10 गते महेन्द्रनगर बस पार्कमा बिहान 10:22 बजे सीसीटीभीमा देखिएका आदित्य भट्ट त्यसपछि भारततिर पसेको आशंका परिवारले गरेको छ। यसरी 14 वर्षीय छोरा आदित्य भट्ट काठमाडौँ र महेन्द्रनगरमा सीसीटीभी फुटेजमा देखिएपछि यसरी घरबाट किन र कसरी त्यहाँ छोरा पुग्यो भन्ने विषयमा पनि चिन्तित बनेका छन् यतिबेला घर परिवार। स्कुल पढ्न भनी गएको आफ्नो सन्तानलाई कसैले ललाई फकाई गरी नुवाकोटबाट काठमाडौँ लगेर काठमाडौँदेखि बस यात्रामा सुदूरपश्चिमको कैलाली जिल्लाको मुख्य सदरमुकाम धनगढीमा पुर्याई भारतमा लिन खोजिएको हुन सक्ने आशंका गरिएको छ। करिब 3 हप्ता पुग्यो आदित्य सम्पर्कविहीन भएको। घरमा आदित्यका आमा बुवा लगायत सबै घर परिवारका सदस्यहरू यतिबेला निकै नै चिन्तामा छन्। कतै सम्पर्कमा छोरा आउँछ कि भनेर नुवाकोटदेखि काठमाडौँ र धनगढीसम्म खोजी तलासी गर्दा पनि अहिलेसम्म कतै पत्ता नलाग्दा यसरी मिडियामा छोरा हराएको समाचार राख्नु परेको आदित्यको बुवाले बताउँछन्। स्कुल जान्छु भनी घरबाट निस्किएको छोरा यसरी अचानक सम्पर्कविहीन आफै नभएर कसैले भारत लिएर गएको हुन सक्ने काठमाडौँ र धनगढीमा देखिएको सीसीटीभी फुटेजले देखाएको छ। एक तथ्याङ्कका अनुसार भारतबाट विभिन्न पेसा व्यवसाय गर्ने बहानामा नेपालका दुर्गम गाउँहरूमा पसेका केही अपराधी अवैधानिक काम गर्ने भारतीयहरूले सासाना बालबालिकाहरूलाई विभिन्न प्रलोभनमा पारेर गाउँबाट सहर हुँदै यसरी भारतमा पुर्याएर अवैधानिक काममा लगाउने प्रक्रिया पनि अहिले व्यापक चलेको छ। आदित्य भट्टलाई पनि यही गिरोहले नुवाकोटबाट भारत लिएर आयो कि भन्न त सकिन्न, तर यस्तो पनि हुन सक्छ। यसकारण हामी नेपाली सजग हुन जरुरी छ। हरेक आमा बुवाहरूले आफ्ना बालबालिकाहरूलाई सधैँ आफ्नो निगरानीमा राख्न सके नेपाली समाजमा यस्ता घटनाहरू कम हुन सक्नेछन्। सम्पर्कविहीन भनिएका नुवाकोट विदुर नगरपालिका 13 हर्कपुरका 14 वर्षीय बालक आदित्य भट्टको तस्विर हामीले स्क्रिनमा देखाइरहेका छौँ। यो तस्विरमा देख्नुभएको बालक नुवाकोटका 14 वर्षीय आदित्य भट्टको हो। आदित्यलाई भारतमा कहीँ कतै देख्नु भएमा तुरन्त आदित्यका बुवा यादव भट्टलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 97-66-48-59-64 वा रोहित भट्ट 98-51-17-58-97 नम्बरमा र भारतमा खिमराज चालिसेलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ, जसमा सम्पर्क नम्बर रहेको छ 98-99-68-50-30-50 पनि सम्पर्क गर्न सक्नुहुनेछ। यी दिएका नम्बरहरूमा पनि सम्पर्क गरी तपाईँले खबर गराउन सक्नुहुनेछ। हामीलाई पनि यही भिडियोको कमेन्ट बक्समा पनि कमेन्ट गरी जानकारी गराउन सक्नुहुनेछ। अहिले गोवा नेपाली टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, कहीँ कतै देख्नु वा भेट्नु भएमा तुरुन्त सम्पर्क गरिदिनुहोला। यो भिडियोलाई सक्दो सेयर गरी सम्बन्धित निकायसम्म पुर्याइ आदित्यको खोजी कार्यमा सक्दो पहल गरिदिनुहोला। तपाईँको सानो सहयोगले गर्दा आदित्य भट्टको परिवारमा खुसी छाउनेछ, आदित्य भट्ट भेटिनेछन्। तसर्थ फेरि पनि सबैलाई यही अनुरोध गर्दछौँ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला र आफ्नो बालबालिकालाई राम्रोसँग ख्याल राख्नुहोला। यसरी आजभोलि विभिन्न ठाउँबाट विभिन्न बालबालिकाहरू यसरी नै हराइरहेका छन्, अर्थात् सम्पर्कविहीन भइरहेका छन्। तपाईँको आफ्नो घर परिवारमा पनि साना साना बच्चा बच्चीहरू छन् भने राम्रोसँग ख्याल गर्नुहोला। धन्यवाद।